यस कुराले समाजका भावी पिँढीलाई प्रोत्साहन गर्ने विश्वास गरेका छौँ। यसरी हरेक क्षेत्रमा यहाँ भएको योगदानको कदर गर्दै यस वर्ष दोस्रो सचेत नागरिक सम्मान लिएहरूलाई सम्मानित गर्दछौँ। यहाँ आज शान्ति टिकायु र उत्तर उत्तर प्रगतिको कामना गर्दछ। धन्यवाद। भीमनाथ टोली सभापति कालेबुङ सचेत मञ्च कालेबुङ, हिमकुमार सापकोटा पूर्ण सचिव कालेबुङ सचेत मञ्च कालेबुङ, भुवन विकनाथ प्रमुख सल्लाहकार कालेबुङ सचेत मञ्च कालेबुङ, दिनाङ 20 जुलाई 2024, स्थान धर्महल इतिहास। उहाँलाई आफ्नो राज्य उहाँलाई र सचेत मञ्चका सचिव महोदयको तर्फबाट हामी खडा अनि दोस्रोता प्रदान गर्नेछौँ भनेदेखिलाई सचेत मञ्चका प्रमुख सल्लाहकार श्रीमान भुवन विमानज्यू बाहुलीबाट आफ्नो जातीय चिनारी खुकुरी प्रदान गर्नेछौँ भने आजका मुख्य अतिथि श्रीमान निरज मुख्यज्यूको बाहुलीबाट सम्मान पत्र प्रदान गर्नेछौँ। भुवन विमानल ज्यूको बाहुलीबाट आफ्नो गोर्खे जातीय चिनारी खुकुरी प्रदान गरेको भनेदेखि सम्मान पत्र प्रदान गरिदिन आजका मुख्य अतिथि श्रीमान निरज मुख्यज्यूलाई दोस्रो उपस्थित नागरिक सम्मानले विभूषित श्रीमान सेवासी प्रधान कुमार सक्कदेव, यसरी नै प्रमुख सल्लाहकार श्रीमान भुवनकी नजरू र अहिलेलाई हामी र विशेष त सुन्नु भएको हो तपाईँले समाज सेवा सबैभन्दा ठुलो धर्म हो र आज कालिम्पोङ सचेत मञ्च कसरी तयारी भयो, कुन कारणले भयो, कतिले रहरले सङ्गठन खोलिहेर्न कोसिस गरिहेर्छ तर विफल पनि भएर गएको छ। तर आजसम्म यो सफल भएको कारण आन्दोलन र टाइममा 2017 नानीहरूको पढाइदेखि लिएर धेरै भोको नाङ्गो हुँदाखेरि यो संस्था बाध्यता भएर जन्मेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो संस्था अहिलेसम्म बाँचिरहेको छ। त्यस कारण मुख्य सल्लाहकार सभापतिलाई मेरो आन्तरिक हृदयबाट मैले जुन चाहिँ एउटा खदा लगाएर सम्मान गरेँ, यो सङ्गठनको त म धुलो जस्तो मलाई लाग्दैछ। के गर्नु भएन त्यति बेला, त्यहाँ गुरुबाबु जसले योगदान दिनुभयो उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। र विशेष आज यो सम्मान चाहिँ हाम्रो यहाँ सापकोटाज्यूले भन्नुहुन्थ्यो युनिभर्स ब्रह्माण्ड, उहाँले गर्दाखेरि मैले यो ठाउँमा आएर यसरी सम्मान पाउनु मेरो निम्ति एउटा ठुलो कुरो हो। सम्मान धेरै ठाउँ पाइसकेँ, मेरो 100 बेसी सम्मान पत्र छ, तर आज मलाई यो सम्मान चाहिँ एकदमै हृदय छुने जो संस्थाले गरेको छ त्यस कारणले गर्दाखेरि चाहिँ म सम्पूर्ण संस्थाको मेम्बरदेखि सबैलाई एउटा धन्यवाद चढाउँदो छु। र विशेष मेरो छोटकरी म बेसी भन्न चाहन्न, हामी चाहिँ वन क्यारेक्टर हौ, खुनदेखि नै हामी समाजको सेवा गर्ने हौ। मैले स्कुल पढ्दाखेरि कहिले पनि आमा बाउको पैसा गरिनँ, बदन बेचेर मकै भुटेर मतलब के गरेर सकुरो गरेर पछाडि गरेर आफ्नो एजुकेसन लिएँ। त्यसको बादमा धेरै अनुभव ठोक्कर खाएँ समाजको लागि, के भएन गाउँ बस्तीमा बत्ती बिजुली बत्ती सबैले थुप्रै कुरो छ, अब त्यसलाई म नभनौँ। र आयो यहाँनिर हामीले कालिम्पोङमा इको टुरिज्म र होमस्टे भन्ने कुरो चाहिँ यो चाहिँ नयाँ कुरो थियो। पग्लाको टाइटल त जतासुकै भेटिहाल्थ्यो, पग्ला भयो ऊ आउँदैछ पग्ला जङ्गलमा भनेर दामसङ्गढीलाई उत्थान गर्ने 1996 लेप्चा राजाको जन्म दिवस मनाइकन लेप्चा जातिलाई आजले भन्ने शब्द चाहिँ त्यहाँदेखि सुरुवात दामसङ्गढीले उत्थान गर्यो। पर्यावरण गरौँ, वन जङ्गल दामसङ्गढीको तुरी सक्यो, रुख काटेर सक्यो सक्यो। नमस्कार। कालेबुङ सचेत मञ्च 2017 गठन भए यता हामीले लगातार रूपमा सामाजिक क्रियाकलाप गर्दै आइरहेका छौँ र विशेष गरेर कालेबुङ सचेत मञ्चले चाहिँ हामी नागरिकहरूको कर्तव्य चाहिँ के हुन्छ, यो देशप्रति हाम्रो कर्तव्य के हुन्छ, हाम्रो ठाउँप्रति, हाम्रो भूमिप्रति, हाम्रो जग्गाप्रति हाम्रो कर्तव्य के हुन्छ भन्ने एउटा सोच राखेर हामीले काम गर्दै आइरहेका छौँ र नागरिकहरूलाई एउटा सचेत गराउने र हामी सचेत भएर हाम्रो ठाउँको निम्ति चाहिँ अग्रसर हुनुपर्छ भन्ने एउटा अभियान
लिएर हामीले काम गर्दै आइरहेका छौँ र यही अभियान स्वरूप काम गर्दै आएको आठ वर्ष पुरा भएछ र आज हामीले आठौँ स्थापना दिवस पालन गऱ्यौँ कुमुदिनी विद्याश्रमको यो धर्म हलमा जहाँ नागरिक समाजका कालेबुङका थुप्रै सङ्घ संस्थानका प्रतिनिधिहरू उपस्थित रहनुभयो विभिन्न शिक्षा क्षेत्रका प्रतिनिधिहरू उपस्थित रहनुभयो कालेबुङका विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो र आज चाहिँ हामीले कालेबुङका महत्त्वपूर्ण रूपमा काम गरिरहेको हुन त धेरैले गरिरहनु भएको छ तथापि हामीले पाँचवटा संस्थालाई चाहिँ यो पहिलो चरणमा आज हामीले सम्मान गऱ्यौँ जसमा ब्लड डोनर फोरम कालिम्पोङ जसले रक्तदान जीवनदानको एउटा उद्देश्य राखेर काम गरिरहनु भएको छ यसरी नै होप फ्यामिली ट्रस्ट जसले धेरै काम गरिरहनु भएको छ हु केयर्स जसले धेरै समाजमा काम गरिरहेको छ यसरी नै लोक संस्कृति र परम्पराको दिशामा काम गर्ने ग्राम सुधार समिति अनि मिलन क्लब गरेर हामीले पाँचवटा क्लबलाई चाहिँ आज सम्मान गऱ्यौँ उहाँहरूका प्रतिनिधिहरूलाई बोलाएर अनि यसको साथसाथै हामीले गत वर्षदेखि चाहिँ कालेबुङ सचेत नागरिक सम्मान भनेर सुरु गरेका छौँ र त्यसमा एउटा विशेष काम गर्ने विशेष व्यक्तिलाई हामी यो पुरस्कार प्रदान गर्छौँ र यसचोटि पर्यटनको निम्ति काम गरिरहनु भएको जसले यो ठाउँलाई पनि उर्वर बनाउन सकिन्छ यो ठाउँमा पनि केही गर्न सकिन्छ देश विदेशका पर्यटकहरू ल्याएर काम गर्न सकिन्छ अथवा यो ठाउँ उर्वर भूमि छ यहाँ बसेर पनि एउटा बेरोजगार भाइ बहिनीहरूले पनि रोजगारको एउटा अवसर पाउँछन् आफ्नै ठाउँमा हामी पर्यटनको विकास गर्न सक्छौँ भन्ने एउटा सोच राखेर एउटा उदाहरणीय काम गर्नुहुने पर्यटनका संस्थापक नै हामी मान्छौँ श्रीमान सेवास्टिन प्रधानज्यूलाई दोस्रो सचेत नागरिक सम्मान आज हामीले प्रदान गर्न सक्यौँ र आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भयो एउटा कालिम्पोङका विशेष व्यक्तित्वहरूको कालिम्पोङका विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा आजको कार्यक्रम एकदमै राम्रो प्रकारले हामीले सम्पन्न गर्न सक्यौँ।